जम्मा दुई मिनट चढ्दाखेरि त्यो जान्छ रोकेको फेरि तिनैजना लाग्नुहुन्छ घाँस भाग्नु चाहिँ खोजेको नसकेर यहाँ भातेपछि अब 3 साल लाग्छ यहाँ आएर तपाईँहरूले गुराँस टिप्ने चाहिँ कष्ट नगर्नु होला त्यो भयो भने चाहिँ फाइन हानिँदो रहेछ है. हेलो एभ्रिवान, वेलकम टु माई न्यू भिडियो. आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला. म पनि सन्चै आरामै छु. सो आज चाहिँ हाम्रो ट्याक्कल आएर बसन्तपुर जान लागेको. बबाल तरिकाले गुराँस फुलिरहेको छ अरे है. अनि यताबाट मेरो बाइक पनि यहाँनिर ट्याक्कल आएर मैले रेडी गरेको छु. ब्याग छ मसँग होइन. अनि त्यसपछि अहिलेलाई चाहिँ बाइकमै भेटौँला. लेट्स गो गाइज. सो अहिले चाहिँ हामी दामी बारेमा है धरानको सेल्फी रोड भन्दो रहेछ यसलाई चाहिँ यहाँनिर आइसक्यौँ. अनि त्यसपछि सबजना केटाहरू पनि भेला भइसक्यो होइन. सबजना रेडी भइसक्यो. अलमोस्ट 8-9 जति बाइक होला. अनि 3 लेडिज छ. अनि अब चाहिँ हामी निस्किन लागेको. सो तपाईँहरूसँग म बाटोमा भेट्छु है. मस्त तरिकाले आनन्दले जाने हो बिस्तारै है. के भयो? कसलाई? सबजना यहाँनिर खाजा खाँदैछौँ होइन. हामी यो चाहिँ भेटार हो. सो टक्क लगाएर अब यहाँबाट खाजा साजा खाएर निस्किनको लागि रेडी छौँ. भरेसम्म खाएरै बस्ने हो क्या तपाईँ? त्यो त्यो एकचोटि धोएर आउनु न जानु. किन चाहिँ धुनु ए बाबा, यिनीहरूले त मलाई ताजा त. अनि बाहिरदेखि नै गरेर लाउनुपर्छ त. पाउडर कि के हो त्यो? के के भन्छ त्यसलाई? त्यो अर्को झिलझिले रातो छ त. आमामा सबजना बिस्तारै जानुपर्छ. आत्तिएर हुँदैन क्या. राइडमा चाहिँ एकदम अगाडि कसले लिड गर्छ सबैभन्दा अगाडि हिँड्ने मान्छे चाहिँ स्लो हिँड्ने मान्छे अगाडि लाग्नुपर्छ. अनि त्यहाँदेखि आफै लाइनअप हुन्छ. सबजना मिलेर जानुपर्छ. बिस्तारै जाने हो है. ओ बुलेट वाली. ओए के हो के हो? आमा मामा केटाहरूको पेलाइ दौडा छ त यहाँ त. के हो आमामा? बाटो बिग्रेर धुलो खाइयो तेरि. सो हामी चाहिँ हिल आइपुग्यौँ है. अब यहाँ एकछिन बसेर यसो पानी सानी खायो. अनि खाल्टोतिर पो हाल्नु अरे. अझ त्यहाँ बुलेटमा बोक्नु नि. बुलेटमा हाल्नु न. बुलेटमा माथिसम्म हाल्नु त साह्रो अप्ठ्यारो भएर क्या. माथिसम्म हाल्नु नि. धनकुटा त कटिसक्यो नि. हिले आइपुगिसक्यो. त्यहाँ बस्नु त ल. के ब्याग ब्याग चाहिँ मलाई दिनु नि त. मेरो ब्याग दिनु. बोक्नु नि अन्त थाहा हुन्छ. ल ल ल जाउँ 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 जाउँ. के भयो यसलाई? के भयो यसलाई? के भयो?
मोबिल अलिक सुक्खा अलिक हालौँ न मोबिल नत्र सुक्खा भएको हो ए ल ल जानु जानु आफ्नो गाडीमा जानु त ल हजुर अहिले चाहिँ दामी देखियो हिलेको तङ्बा आमामा हिलेको तङ्बामा के हो आज त खोइ रङ साइड घुमिरहेछ के गरे के गरेको नि अब के भयो कसको बाइकलाई के भयो के भयो बाइक डान्स चाहिँ दामी जाँदैछ है के राइडरजी धुवा भयो त एकचोटि स्टार्ट गर्नु त स्टार्ट गर्नु न गर्नु न एकचोटि अहिले फेरि एकै हानेर म ठाउँ कडाउँ लडाइदिन्छु नि फेरि जम्मा दुई मिनट चढ्दाखेरि त्यो जान्छ अघि नै गइसकेको थियो उहाँ तलै अनि मैले कुदाएको कि तपाईँहरूले स्पिड कुदाएको भन्नु त ए आफै ओए माया कसम आफै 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 स्पिड कुदाउँछ अनि आफै आफै स्पिड कुदाउँछ अनि अझ लु बस्नु अगाडि बुलेटको इन्जिन चाहिँ गइसक्यो होइन बुलेटको इन्जिन गएपछि बुलेट बुलेटको मान्छे चाहिँ मैले बोक्नुपर्ने भयो अब बुलेटको मान्छे मैले बोक्नुपर्ने भयो मलाई गाह्रो छ है सो त्यही पनि केही छैन राइडमा यस्तै हुन्छ क्या अब कहिले प्रब्लम आउँछ समस्या आउँछ अब के गर्नु समस्या आएपछि त एकअर्कालाई सपोर्ट गर्नै पऱ्यो है पुरै धुवा फाल्दैछ बुलेटले आमामा ए आमा गयो गयो बुलेट कस्तो जाउने धुवा फाले के हो त नि बिस्तारै बिस्तारै केटा हो टर्निङ छ बाटो हेरेर मात्रै ओ हटाएको यस्तो ठाउँमा चाहिँ यहाँनिरको स्पेसल सिद्धुवाको स्पेसल कोपी सिद्धुवा चोकमै बनाएर राखिदिएको छ क्या कोपी चाहिँ त्यो चाहिँ किनभने यहाँनिर चाहिँ सब्जी खेतीमा बेस्ट हुने भनेको चाहिँ कोपी हो क्या त्यही भएर मेन चोकमा पनि यहाँको त्यो उत्पादनलाई प्रमोट गर्नको लागि कोपीको सालिक बनाएको छ क्या सर नमस्कार आराम हुनुहुन्छ हामीहरू धरान निटरीबाट हजुर हाम्रो तिनजुरे हजुर सबै छ सर हेरौँ ए हुन्छ नि सर भाइ हुन्छ सर हस् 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 सर हस् थ्याङ्क यू सर खोइ खोइ ओर्लिउँ न ओर्लिउँ भाइलाई रोक्यो हेर कहाँ बिलबुक कि के भयो अनि शङ्खसभा त हो त यो अनि उहाँ पर अघि थिएन ऊ त्यहाँदेखि यता शङ्खसभा हो होइन होइन गइसक्यो अन्त यहाँ माथि बसिरहेको थियो हामी भन्दा अगाडि गएको
भुतना भुतना दुईटा बाइक समात्यो हो त्यही त नभाग्नु पर्ने क्या केटाहरू किन भाग्नु त कि गल्ती त्यही त भने सर ठिकै छ सर एकचोटिलाई त्यस्तै भइहाल्यो कि हो यसकै हो सर यो त पल्सर यो पनि पल्सर एनएस पनि पल्सरकै हो नि त यो त्यो हुन्छ हस् थ्याङ्क यू सर हुन्छ हस् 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 हुन्छ हस् हस् थ्याङ्क यू सर हस् हस् सर हस् ल जाउँ अनि खाएको छैन सर बिस्तारै त्यो दुइटा साथीले बोला त्यो दुइटा साथीले बोला तिमीहरूको साउन्ड मैले माथिदेखि सुनिरहेको छु अरे क्या बिहान तार्केटै एनएस हालेको अब यहाँनिर चाहिँ छोरो अब साइड अनि लास्ट अब त अनि भाइ तिमी पनि भाग्नु खोजेको होइन भनिदिँदै क्या मलाई खास भाग्नु चाहिँ खोजेको नसकेर टोपिहाल्यो अनि फेरि मलाई सेकेन्ड टोपी टोपी हाल्नु त्यसरी तेरो साथी बोलाएको छ 220 र अर्को एनएस पनि बोलाएको मैले चिन्नु न भयो भने त टु ट्वेन्टी एनएससँग रेस खेलिरहेको थियौँ होइन चिलमा आएर उसले सेतो एनएस होइन भनेको उसले नि रन्काए म पनि रन्के अब चिन्छ भाइ के हो अगाडि के हो यस्तो आमामा फ्ल्याङ्किस छ त पुरै कसलाई हो नसक्ने भए म नसक्ने भए आमामा हेरौँ त हेरौँ ए आमा के साह्रो पड्काएको हो आमामा फ्ल्याङ्किस दिएको दिएकै छ त के हो यो ओहो अब कच्ची बाटो स्टार्ट भयो नि त ए आमा मेन असली बाटो चाहिँ अब सुरु भयो है अब यहाँदेखि चाहिँ गुराँसहरू पनि फुलेको देखिन्छ अनि आमामा धुलोले मारो बिचमा परेपछि यस्तै हो धुलोले त अब त ओहो ए भाइको बाइक के भयो यार फेरि तान्दै तानेन त के भयो के भयो पिकअपै फालेको छैन के भयो त रेस दिन्छ रेस अर्को कुनै बाइकको होला नि त सिङ्गल जान्छ सिङ्गलमा जान्छ सिङ्गलको हेर्नु त तनाव दियो नि त फेरि अब भर्खर कोपिलै रहेछ त गुराँस त अनि यसले तनाव दियो अब तनाव दियो यसले
कुद्दैन यो पुग्दैन यो बाइक वाइ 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 झन्डै त्यसलाई साइड लगाएर अर्को पछाडि हाम्रो बाइक कुनै छैन तन भयो नि त सिङ्गल गयो भने सिङ्गल जाँदा हुन्थ्यो सिङ्गल जाँदैन तनाव दियो यसले ज्यादा हिट भएर होला एकछिन अफ गरिदेऊ न बरु ऊ माथि कता मलाई पनि थाहा छैन पुगेको छैन म छ होला निकै त्यही त एउटा बाइक पछाडि कसैको भएको भए त हुन्थ्यो सबै अगाडि गएछ फेरि ल फाइनल यत्रो बाइक पेलेर दुःख गरेर हामी आएको चाहिँ यति गुनास हेर्नको लागि रहेछ है गुनासभन्दा पनि धेरै चाहिँ यो अलि तल तल चाहिँ गुनासको बोटहरू टन्नै छ तर फुलेको छैन अहिले नै अनि यता माथि चाहिँ पाखाहरू रहेछ क्या टन्नै फेरि अब बोटहरू छैन यता चिसोले गर्दा रुखहरू पलाउन सक्दैन रहेछ क्या अनि यहाँनिर चाहिँ कस्तो दामी फुलेको छ यो बोटमा ऊ त्यहाँ पर पनि दामी फुलेको छ है हामी यो चाहिँ गुनासको राजधानी भनेर चिनिन्छ ए ओह्रालोमा न्युट्रलमा लाएर कुदाउनु हो तल ज उयो कटेपछि त छ त ग्यारेज ओह्रालोमा अब न्युट्रलमा लाउने कुदाउने के गर्नु त बाइकै त लड्ने हो नि म लड्ने होइन हुन्छ थाहा भएर चाहिँ गाडे होइन तर जे होस् अब थाहा भयो नि त गुराँस चाहिँ टिप्नु मिल्दैन रहेछ है अब त्यो हामीलाई थाहा थिएन होइन पहिला टिपिन्थ्यो त्यो भएर हाम्रो गल्ती भयो होइन यहाँ आएर तपाईँहरूले गुराँस टिप्ने चाहिँ कष्ट नगर्नु होला त्यो भयो भने चाहिँ फाइन हानिँदो रहेछ है अनि अब चाहिँ टिप्नु नमिल्दो रहेछ क्या गुराँस चाहिँ त्यही हो सो उयो भयो होइन सबै नयाँ मान्छे आउँछ सबैले छुट गर्दै गर्दै यो आज 10,000 मान्छेले टिप्न दिनु भोलि आउने के हो भन्नुहोस् झरेर त कुनै छैन तपाईँलाई म प्रश्न देखाइदिन्छु यसरी झर्छ यो फुल यहाँ यो झर्दा यसरी झरेको हुन्छ यसरी एउटा झरेको हुन्छ तपाईँ सोरेर बोराका बोरा लाँदा पनि हामी त्यो जरिमाना लिने भनेको बोट भाँचेर चाहिँ टिप्नु भएन तपाईँले यो भाँच्नु यस्तो गरेर चाहिँ टिप्नु भएन यो तपाईँले भाँच्नु भयो नि यो एकछिनको लागि तपाईँले यो भाँच्नु भयो अब यसबाट कतिवटा अब यो फुल्ने आगोमा फुल्ने भाँच्नु अब यहाँबाट यसले हाँगा हाल्छ उसले परागुमला दिन्थ्यो आगुमला यसले दिन्थ्यो अब यहाँ भाँचेपछि अब 3 साल लाग्छ यसलाई परागु ठिक छ हजुरलाई होइन ठिक हो एकदम सही हो सही हो हुन्छ सर एकदम सही हो यो ल ठिक छ ए हुन्छ हुन्छ सर हस् हस् होइन यस्तो भयो क्या तलबाट गुराँस फुलेको हेर्न आउने भनेर जोसिएर बाइक फाक बनाएर आइयो यहाँ आएर एउटा गुराँसको हाँगा टिप्यो भने 200 रुपियाँ जरिमाना तिर्नु पर्दछ मिनिमम 200 रुपियाँ सो त्यही भएर गुराँस टिप्ने कष्ट कसैले नगरौँ त्यही त 500 रे डिस्काउन्ट गरेर 200 अब चाहिँ कोही आउँदै हुनुहुन्छ भने गुराँस टिप्ने कष्ट नगरौँ है त है